राजनीतिको मौसम सुरु हुँदैछ। सत्तादेखि प्रतिपक्ष दलहरू यति बेला सडकमा सङ्घर्षको लागि तयारी गरिरहेका छन्। स्वाभाविक रूपमा प्रतिपक्षी दलहरू सडकमा उत्रिनु र सरकार र व्यवस्था लगायत अहिले देखिएका विभिन्न असन्तुष्टिमाथि आक्रोश पोख्नु स्वाभाविक पनि हो। तर अहिले सत्ताको प्रमुख नेतृत्व गरिरहेको नेकपा एमाले पनि सडक सङ्घर्षमा उत्रिने तयारी गरिरहेको छ। दर्शकबिन नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरूलाई उठान गर्ने गर्छौँ र आज पनि यिनै विषयवस्तुको पेरिफेरीमा रहेर यहाँहरूसँग हामी प्रत्यक्ष रूपमा संवाद गर्छौँ। विभिन्न नेताहरूका प्रतिक्रिया, त्यसमाथि जनताका धारणा र यहाँहरूसँग प्रत्यक्ष टेलिफोन संवाद मार्फत हामी कुराकानी गर्ने प्रयास पनि गर्छौँ र समसामयिक विषयमा केन्द्रित रहने यो कार्यक्रममा यहाँहरू पनि आफ्नो विचार वा धारणा राख्न चाहनुहुन्छ भने हामीले टेलिभिजनमा देखाएको टेलिफोन नम्बरमा सम्पर्क गरेर हामीसँग प्रत्यक्ष रूपमा यहाँहरू जोडिन र आफ्ना विचार र आफ्ना अभिव्यक्तहरू पनि गर्न सक्नुहुनेछ। दर्शकबिन, विषय उठान सुरु गरौँ। आन्दोलन, सत्ता र प्रतिपक्षकै प्रसङ्गबाट यति बेला संसदको चौथो ठुलो दल रासपा सडक सङ्घर्षमा छ। उसले राज्यको निकायबाट आफ्ना सभापति रवि लामिछानेलाई पक्राउ गरिएको र त्यो राजनीतिक प्रतिशोध भएको भन्दै उसले सडक सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाएको छ। अर्कोतर्फ प्रमुख प्रतिपक्ष रहेको माओवादी केन्द्र पनि वर्तमान सरकार, व्यतिथि, भ्रष्टाचार विरुद्ध स्थानीय तहसम्मै सडक र जनता सामु जाने भन्दै आफ्ना कार्यक्रमहरू तय गरेको अवस्था छ। उसले भनेको छ, दबावमूलक कार्यक्रम गर्दै हामी अब स्थानीय स्तरसम्मै जान्छौँ र जनतालाई वर्तमान सरकारले गरेका कामहरू र अहिले देखिएको भ्रष्टाचारका कुराहरूमा पर्दाफास गर्छौँ र 64कै जस्तो शक्ति बनेर फेरि माओवादी केन्द्र उदय हुन्छौँ भनेर अध्यक्ष प्रचण्डले नै भनिरहेका छन्। अर्कोतर्फ स्वयं सत्ताको नेतृत्व गरेको नेकपा एमाले पनि सडकमा उत्रिने भएको छ। आगामी मक्सिर 7 गते 1,00,000 कार्यकर्ताले सडकमा प्रदर्शन गर्ने भनेर जानकारी दिएको छ र त्यसको तयारीमा चाहिँ यति बेला नेकपा एमाले लागेको छ र त्यो कार्यक्रममा स्वयं प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूले सम्बोधन गर्ने भनेर तयारी पनि थालेको अवस्था छ। अर्कोतर्फ रासपा सभापति यति बेला रूपन्देहीमा छन्। उनीमाथि अनुसन्धान भइरहेको छ र अनुसन्धानकोमा बयान लिने क्रम सकिएको र सम्भवतः अब केही बेरमै उनलाई पोखरा लैजाने तयारी पनि गरिएको भन्ने प्रसङ्गहरू पनि आइरहेका छन्। दर्शकबिन, त्यसै गरी मक्सिरमा प्रधानमन्त्री केपी शर्मा ओली उत्तरी छिमेकी देश चीन भ्रमणको लागि तयारी गरेका छन्, जसको फलस्वरूप एमालेका नेताहरू यति बेला चीनमा पुगिसकेका छन् तयारीका लागि। त्यसै गरी परराष्ट्र मन्त्री आरजु राणा देउबा पनि चीन जाने र प्रधानमन्त्रीको भ्रमणको तयारी गर्ने भनेर बताइएको छ। अवस्था यस्तै छ, राजनीतिक अवस्था, राजनीतिक व्यवस्था र नेताहरूका अभिव्यक्ति र जनताका गुनासा यावत छन्। यही विषयमा हामी कुराकानी र नेताका प्रतिक्रियाहरू पनि यहाँहरूलाई देखाउँछौँ। यति बेला भने हामीसँग राजनीतिक विश्लेषक समेत रहनुभएका अधिवक्ता परशुराम घिमिरे हामीसँग संवादका लागि जोडिनु भएको छ। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार। अहिले अब यसो मौसम हेर्दाखेरि फेरि आन्दोलनकै मौसम सुरु भयो जस्तो देखिन्छ। प्रतिपक्ष मात्रै होइन, सत्ताको नेतृत्व गरेको एमाले पनि मक्सिर 7 गते सडकमा कार्यकर्ता उतार्ने भनेर तयारी थालेको छ। यो पछिल्लो राजनीतिक अवस्था र यो व्यवस्थालाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ? यहाँबाट प्रसङ्ग सुरु गरौँ। यो राजनीतिक विश्लेषणको हिसाबले हेर्ने हो भने अहिलेको राजनीति यस्तै हुन्छ भनेर भन्न सकिने स्थिति छैन। र मुलुकका सबभन्दा ठुला दलहरू जुन संयुक्त रूपमा सरकारमा छन् र उनीहरूले चाहिँ अब सरकार पनि उनीहरूले चलाउने र सडक पनि उनीहरूले तताउने र बाहिर पनि पार्ने त्यो किसिमको राजनीति त रहन्छ नै। अब
84 को चुनावको लागि पनि आखिर जनतालाई केही न केही बिजनेस दिनु पर्यो, सरकारमा गएर सरकार अलमल भयो जस्तो स्थिति छ, सरकारले धेरै कुराहरू पुरा गर्न सकिरहेको छैन, त्यो स्थितिमा सडकबाट पनि जनताको ध्यान चाहिँ खिचिरहनुपर्छ भन्ने चाहिँ लागिरहेका हुन् कि जस्तो लाग्छ मलाई। हजुर, यहाँले यसो बताइरहँदा अहिलेको यो सत्ता सञ्चालनको गतिविधि जसरी ठुला दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेको यो संयुक्त सरकार अहिले चलिरहेको छ, यो सरकारले करिबन 4 महिना पुरा गर्दै गर्दा यो सरकारबाट कतिको अपेक्षा गर्न सकिन्छ, कस्तो काम गरेको यहाँले महसुस गर्नुभएको छ? 4 महिनाको यो सरकारको अवधिलाई मूल्याङ्कन गर्दा 4 महिना एउटा विकासको निमित्त एउटा रूपान्तरणको निमित्त निश्चित रूपमा पनि एकदम कम समय हो, तर पनि बिहानले चाहिँ दिउँसो देखाउँछ भने जस्तो 4 महिनाबाट धेरै अपेक्षा गर्न सकिन्थ्यो। 4 महिनामा धेरै नै प्रतिकूल कार्यहरू भए भनेर भन्न सकिन्न, तर 4 महिनामा सरकार अल्लोलमा रहेको, सरकारको स्पष्ट दृष्टिकोण देखिन नसकेको, सरकारले जुन रूपमा काम गर्ने अपेक्षा गरिएको थियो ठुल्ठुला दलहरू मिलेर बनेको सरकार, त्यो चाहिँ देख्न सकिएन। र यस हिसाबले हेर्दा सरकार नै अलमल अलमल नै रहिरहेको जस्तो देखिन्छ। अहिले त वर्तमान सरकारका मन्त्रीहरू पनि फेरबदलको कुराहरू बाहिर प्रसङ्गमा आएका छन्, साँच्चै मन्त्रीहरूले काम गर्न नसकेका हुन् र फेरबदल गर्नुपर्ने अवस्था सृजित हुँदै गएको हो? अब सरकारको महत्त्वपूर्ण कुरा भनेको दुईवटा मुख्य मुख्य दलको र मुख्य मुख्य नेतृत्व मिलेर बनेको सरकारको भावनाले उनीहरूले कुनै पनि मन्त्रीलाई कुनै पनि समयमा कार्यक्षमतालाई हेरेर चाहिँ फेरबदल गर्न सक्छन्। त्यस किसिमले चाहिँ त्यो एउटा सहमति पनि छ र दुईवटा प्रमुख नेताहरू मिलिसकेपछि प्रधानमन्त्रीलाई प्रधानमन्त्रीय पद्धतिमा त्यो स्वयं प्रधानमन्त्रीको तजविजकै कुरा हो, त्यसलाई धेरै ठुलो विश्लेषण बहस र छलफलको रूपमा गराउनु पर्ने त म ठान्दिनँ। तर सरकारले जे दिनुपर्ने थियो, सरकारले जनतामा जे किसिमको विश्वास दिनुपर्ने थियो, महत्त्वपूर्ण ठुल्ठुला दल मिलेर बनिसकेको सरकारले पनि दिन सकेन भने कसले दिन्छ, कसरी गर्छ, कसले गर्छ भन्ने किसिमको सवाल आइरहेको कारणले गर्दा केही छिटफुट घटना बाहेक केही मन्त्रीहरूको हेरफेर त हुन लागिरहे होला, त्यसलाई म त्यति ठुलो विषयको रूपमा लिँदैन। अब सत्ता बाहिरका दलका कुराकानी गरौँ। यति बेला चौथो ठुलो दल रासोपा आफ्नै सभापति बचाउमा उत्रेको छ, अर्कोतर्फ माओवादी केन्द्रले पनि सडकमा आफ्नो सङ्घर्षका कार्यक्रमहरू तय गरेको छ। यो प्रतिपक्षको सडक सङ्घर्ष र उनीहरूले सरकारलाई दिइरहेको यो दबाबलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? नेपालको राजनीतिको दुर्भाग्य भन्छु म, नेपालको राजनीतिमा राम्रा राम्रा विषयहरू पनि छन्, म धेरैजसो आशावादी राजनीतिका कुराहरू गर्ने गर्थेँ, तर पछिल्लो समयमा आइसकेपछि नेपालको राजनीतिमा कसैप्रति र कुनै पनि दलको नेतृत्वप्रति कुनै पनि दलप्रति एउटा विश्वास गर्न सक्ने स्थिति हो देखिँदैन। यो स्थितिमा केवल आफ्ना र केही चाहिँ दलमा फँसेका मान्छेहरूको बचाउ, त्यसको संरक्षण, लज्जाहीन एउटा किसिमको अब निकृष्टता त्यस्तो देखिन्छ। त्यो हिसाबले अब रासपा, माओवादी, अब इभन काङ्ग्रेस एमालेकै बिचको पनि अब खासै कुराहरू गरिरहनु पर्दैन, यो यस्तै हो, यो भइ नै रहन्छ। माओवादी र काङ्ग्रेस मिलेर बनेको सरकारमा पनि त केही नेतृत्वको विषयहरू आए, त्यसैलाई ढाकछोप पार्ने र विभिन्न प्रक्रियाहरू भयो, त्यसैको लागि फेरि दुईवटा मिलेर सरकारहरू बने, दुईवटा दल मिले, त्यसपछि फेरि अब त्यो चाहिँ रोग चाहिँ अन्य दलहरूमा गइसकेको छ। र माओवादी यत्रो लामो समयसम्म सत्तामा बसिसकेपछि अब एक्लै चुनाव लड्न सक्ने स्थिति पनि छैन, यो स्थितिमा अत्यालिएको पनि हुनसक्छ र आफ्ना पुरानै एजेन्डाहरू मार्फत जनतालाई एउटा उत्तेजित बनाउने चाहिँ एउटा प्रयास पनि हुनसक्छ जस्तो लाग्छ मलाई। हजुर, अब यहाँ त कानुनको जानकार पनि हो, अहिले रासपा सभापति रवि लामिछानेमाथि जसरी अनुसन्धान चलिरहेको छ र अनुसन्धान चल्दै गर्दा बाहिर रासपाका नेता कार्यकर्ताहरूले निरन्तर रूपमा विरोध प्रदर्शन गरिरहेका छन्, यो कतिको जायज छ? एउटा कानुनको विद्यार्थीको हिसाबले एउटा अदालतमा विचाराधीन अथवा अदालतमा गएर चाहिँ एउटा बयान सुरु भइसकेको स्थितिमा रवि लामिछानेलाई कानुन बमोजिम नै उनलाई चाहिँ पक्रिसकेर त्यसको चाहिँ अनुसन्धानको क्रममा रहिरहेको विषयमा त अब त्यो कानुन बमोजिम नै त्यसलाई फैसला होला
त्यो पछि निरूपण होला, त्यो हेर्न बाँकी छ। तर त्यो विषयलाई एउटा कानुन रुल अफ ल मान्ने एउटा डेमोक्रेसीको स्पिरिटबाट आएर सत्तामा गइसकेका अझ ठुल्ठुलो सुशासन र डेमोक्रेसीको कुरा गर्ने दलहरूले रवि लामी छानेको विषयलाई एउटा चाहिँ राजनीतिक प्रतिशोध हो र उहाँले गल्ती गर्नुभएको छैन भनेर चाहिँ दबाब दिने काम गर्नु, यो अहिलेको सामाजिक सञ्जाल अहिलेको मिडियाको उहाँहरूले चाहिँ ठुलो एउटा भ्रम ठुलो एउटा चाहिँ भोल गरिराख्नु भएको छ जस्तो मलाई लाग्छ। हजुर, यही विषयसँग सम्बन्धित अर्को प्रश्न पनि यहाँलाई राखेँ। जसरी अदालतको गतिविधि विरुद्ध आन्दोलन गरिरहेको दाबीसहित अधिवक्ता अनुपम भट्टराईले अनुसन्धानको चरणमै अदालतलाई दबाब दिने उद्देश्यले अभिव्यक्ति दिने, आन्दोलन गर्ने र जनमानसलाई उचाल्ने भन्दै मुद्दा दर्ता गरेका छन्, यो प्रक्रिया कस्तो हुन्छ यस बारेमा पनि बताइदिनुहोस् न। यहाँलाई मैले अघि पनि भनिसकेँ, अदालतमा विचाराधीन छ, उहाँहरूले सबै मिडियाहरूमै छन्, त्यही विषयलाई लिएर उहाँ चाहिँ अधिवक्ताले अदालतमा चाहिँ त्यो निवेदन लिएर जानुभएको छ र बाँकी कुरा त अदालतले चाहिँ त्यसलाई हेर्छ, कसरी हेर्छ अब हामीले हेरौँ। अदालत गइसकेको विषयलाई अदालतको अन्तिम निरूपण नहुन्जेलसम्म त्यो विषयलाई बहसको रूपमा छलफलको रूपमा ल्याउनु उचित हुँदैन र त्यसलाई एउटा इथिकल्ली एउटा आचरणको हिसाबले पनि कानुन व्यवसायको आचरण र मर्यादाको हिसाबले पनि म त्यसमाथि थप टिका टिप्पणी गर्न चाहन्न। अर्को कुरा, आजभन्दा 20 वर्ष अगाडि गण्डकी प्रदेशका अहिलेका प्रदेश सभा सदस्य दीपक मनाङ्गे पक्राउ पनि परे। अर्कोतर्फ कोशीका निवर्तमान मन्त्री लीलावल्लभ अधिकारी पनि अनुसन्धानको घेरामा छन्। यो परिवेशलाई विभिन्न ढङ्गले हेरिएको छ, यो विषयलाई चाहिँ यहाँले कसरी तर्क गर्नुभएको छ? यो स्वाभाविक रूपमा यो कानुनी प्रक्रियामा यतिखेर उहाँहरू चाहिँ आउनुभएको हो, योभन्दा अगाडि पनि धेरै थिए, यहाँले हेर्न सक्नुहुन्छ, बालकृष्ण ढुङ्गेलको कुराहरू छ, अग्नि सापकोटाका कुराहरू छन्, धेरै कुराहरू पनि त्यो बेलामा नभएका होइनन्। तर जति मिडिया यति सशक्त छ, मिडिया यति चाहिँ बढी चाहिँ मिडियाले चाहिँ जानकारी प्राप्त गरिरहेको छ, सोसियल मिडियाका धेरै चिजहरू छन्, यसले गर्दाखेरि यो अलिकति बढी यही समयमा भयो भन्ने भएको हो। र यो समय त धेरै छ नि, दीपक मनाङ्गेमाथि कानुनको सन्दर्भमा कानुनले चाहिँ अदालतमा विचार गएर त्यसको चाहिँ फैसला भइसकेको हो र कतिपय अवस्थामा उहाँले स्वयं अदालतमा थुनामा बसिराख्नु भएको, बाहिर आउनुभएको त्यो छँदैछ नि। त्यसले गर्दा दीपक मनाङ्गेको विषयलाई त्यति ठुलो विषय बनाइरहनुपर्छ भन्ने छैन, त्यो छुटेको थियो समय, उहाँको एउटा फैसला कार्यान्वयनको विषय हो। जहाँसम्म लीलावल्लभ अधिकारीको कुरा गर्नुहुन्छ भने अब स्वयं त्यस्तै किसिमको सभामुख उपसभामुखको विषयमा पनि कुराहरू उठ्यो, पछि त्यो निरूपण भयो। यदि नेपालमा यो एउटा खेतीकै रूपमा चलिरहेको छ र उहाँ चाहिँ यो कुरामा अहिले पनि आएर उहाँ समातिनु हो, उहाँ मात्रै होइन, यो एउटा प्रक्रिया छ, अनुसन्धान गर्ने हो भने केन्द्रीय मन्त्रीहरू केन्द्रीय राजनीतिक दलका मुख्य मान्छेहरू पनि त समातिन सक्छन् नि। यसलाई हामीले सक्रिय भएको छ र सुशासनको पक्षमा नागरिक प्रशासनको पक्षमा प्रहरीले केही काम गरेको छ भन्ने रूपमा हामीले यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ र हौसला पनि बढाउनुपर्छ। राज्यका जुन जुन अङ्गले कानुन कार्यान्वयनको सन्दर्भमा अगाडि बढे र उनीहरूलाई त हामीले नागरिकको हिसाबले त झन् हौसला प्रदान गर्नुपर्छ नि, यसमा राजनीतिक रङ समय परिस्थिति भर्नु हुँदैन। हस्, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि यहाँप्रति विशेष आभार। यहाँ मेरो आफ्नो विचार पनि यहाँको सञ्चार माध्यमबाट मेरो अभिव्यक्त गर्ने चाहिँ एउटा मौका दिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक एवं अधिवक्ता परशुराम घिमिरे हुनुहुन्थ्यो। उहाँलाई समसामयिक राजनीति र अहिले देशमा भइरहेका घटनाक्रमलाई जनताले कसरी हेरिरहेका छन् र केही कानुनी क्षेत्रहरू केही कानुनका कुराहरू पनि हामीले उहाँलाई सोध्ने प्रयास गऱ्यौँ र उहाँको अभिव्यक्ति पनि लियौँ। दर्शकबिन, यसो बताइरहँदा चौतर्फिरमा अन्यो र अस्तव्यस्त भयो कि भन्ने आम जनताको आम जनमानसको धारणा छ। राजनीतिक अस्थिरता एकातिर छ, पक्राउ र आन्दोलनका कार्यक्रमहरू सँगसँगै सडकमा देखिएका छन्, प्रतिपक्ष त स्वाभाविक हो, सत्ता पक्ष नै सडकमा सङ्घर्ष गर्ने भनेर तयारी थालेको अवस्था छ, सरकारका काम कारबाहीलाई लिएर निरन्तर रूपमा आवाजहरू उठिरहेका छन्। यसो बचाउँदै गर्दा अब कसरी जान्छ, अब आगामी राजनीति आगामी देशको भविष्य के होला भन्ने आम जनमानसमा चिन्ता जस्तै बनेको छ। महँगीले जनता पिल्सिएका छन्,
सडकदेखि भौतिक संरचनाहरूको निर्माण कार्य समयमै हुन सकेका छैनन्, जसका कारण जनताले शास्ति भोगेका छन्। तर यता राज्य सञ्चालन गर्ने तहमा पुगेका राजनीतिक दलहरू भने आपसमै खिचातानी र एक अर्कोमा आरोप प्रत्यारोप गर्नमै व्यस्त देखिन्छन्। यसै विषयमा सरकारको नेतृत्व गरिरहेका नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादीलाई अब शपथ सिकाउनुपर्छ भन्दै चर्को रूपमा आफ्नो असन्तुष्टि व्यक्त गरेका छन्। उनले भनेका छन्, जसरी जुन रूपमा अहिले माओवादी र त्यसको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिँदै हिँडेका छन्, त्यसको अब एमाले खण्डन गर्छ। त्यसका लागि सिङ्गो एमालेको पङ्क्ति पार्टी नेतृत्व, पार्टीका नेतादेखि लिएर विभिन्न भातृ संस्था सङ्गठनहरूले पनि यसको खरो रूपमा आलोचना गर्नुपर्छ भनेर उनले आफ्नो भातृ सङ्गठनलाई घन्टौँसम्म अभिव्यक्ति दिएका छन्। घन्टौँसम्म उनले त्यो सर्कुलेसन जारी गरेका छन्। उनले भनेका छन्, अहिले सोसल मिडियाको जमाना छ, आफ्ना नेतामाथि केही अभिव्यक्ति केही टिप्पणीहरू भयो भने त्यसलाई पूर्ण रूपमा खण्डन गर्न सिक्नुहोस्, दबाब सिर्जना गर्नुहोस् भनेर अनेक कोणबाट उनले आफ्ना नेता कार्यकर्ताहरूलाई निर्देशन दिएको छन्। साथसाथै उनले भनेका छन्, 275 सिटको संसदमा 32 सिट ल्याएर यता पनि उता पनि गर्ने र अहिले सत्ता बाहिरको छटपटीको पीडा र त्यसको अवसरको जुन गुमेको अवस्था छ त्यो अवस्थालाई लिएर सडकमै पुगेर सार्वजनिक मञ्चमै यति खरो तरिकाले टिका टिप्पणी गर्नु आवश्यक नरहेको भनेर उनले माओवादी अध्यक्ष प्रचण्डप्रति लक्षित भएर अभिव्यक्ति पनि दिएका छन्। सुनौ, एमाले महासचिव शङ्कर पोखरेलले माओवादी केन्द्र र त्यसका अध्यक्ष प्रचण्डलाई दिएको यो अभिव्यक्ति साथसाथै नेता कार्यकर्ताहरूलाई गरेको यो ब्रिफिङ सम्बन्धी प्रसङ्ग। अहिले हाम्रो पार्टीको अगुवाईमा नेपालका दुई प्रमुख पार्टीहरू मिलेर त्यो दिशातर्फ मुखलाई जैजाने सङ्कल्प अठोट गरेका छौँ र हामीले भनेका छौँ स्थायित्वको आधारको खोज एक प्रकारले भने नयाँ शक्तिका रूपमा देखा परेका प्रकृतिहरू कति समस्याग्रस्त रहेछन् भन्ने कुरा त पछिल्ला समयका घटनाक्रमहरूले उदागिँदै गइराखेका छन् र अहिले मान्छेले भन्न थालेका छन् विकल्प भनेको चाहिँ नयाँ शक्ति होइन, विकल्प भनेको पुरानै भित्र सुधारको रहेछ भन्ने प्रकारको रियलाइजेसनको प्रक्रिया सुरु भएको छ। त्यस अर्थमा अबका युवाहरूले नयाँ पुस्ताको भावनाका आधारमा आन्दोलनलाई कुन बाटोमा दोहोऱ्याउने भन्ने कुरा नयाँ पार्टीका रूपमा होइन पुरानै स्थापित आन्दोलनभित्र खोज्न सक्नु पर्दछ। म तपाईँलाई भन्न चाहन्छु, दुनियाँका पुराना लोकतन्त्र र गणतन्त्र भएका मुलुकहरूको इतिहास पढ्ने हो भने संसदीय लोकतन्त्रको जननी बेलायतमा पुरानै पार्टीभित्र नीतिको विकल्प खोज्ने गरिन्छ, नेतृत्वको विकल्प खोज्ने गरिन्छ र त्यहाँ कहिलेकाहीँ नयाँ शक्ति जन्माउने कोसिस हुन्छ, जनताले अस्वीकार गर्दछन् र पुरानै पार्टीहरूले राज्यलाई दिशा प्रदान गर्दछन्। पुरानो संसदीय लोकतन्त्रको विशेषता त्यस्तै छ, पुरानो गणतन्त्रको मुलुकका रूपमा चिनिने अमेरिकाको कुराकानी गर्नुहुन्छ, सयौँ वर्षदेखि त्यहाँ दुईवटा पार्टीका बिचमा नीतिगत प्रतिस्पर्धा भइराखे हामी देख्ने गर्दछौँ। कहिले त डेमोक्रेटहरूले राष्ट्रको नेतृत्व गर्दछन्, कहिले रिपब्लिकनहरूले राष्ट्रको नेतृत्व गर्दछन्। नीतिको नयाँ नीतिको प्रयोग पनि त्यहीँभित्र हुने गर्दछ, नयाँ नेतृत्वको प्रयोग पनि त्यहीँ हुने गर्दछ। तर हाम्रो मुलुकमा लामो समयसम्म निरङ्कुशतासँग जुधेर अगाडि बढेका दलहरू जसले 6 दशकसम्म निरन्तर बलिदानीपूर्ण सङ्घर्ष गरे, वास्तवमा भन्नुहुन्छ भने आज अमेरिकाको समृद्धिको इतिहास 400-500 वर्ष पुरानो छ, लामो सङ्घर्षबाट आज उनीहरूले समृद्धि हासिल गरेका छन्। युरोपको सन्दर्भको कुराकानी गर्ने भने 600-700 वर्ष पुरानो सङ्घर्षबाट युरोपले आजको समृद्धि हासिल गरेको हो।
लोकतान्त्रिक तरिकाबाट उनीहरूले त्यो सम्पत्ति हासिल गर्नका लागि लामो समय लगाएका छन्। तर नेपालमा लोकतन्त्रको स्थापनाको आन्दोलन कहिले सुरु भयो भन्दाखेरि 100 वर्ष पनि पुगेको छैन। त्यो 100 वर्षको अवधिमा 60 वर्ष त हामीले 100 वर्षकै अवधिमा निरङ्कुशताका विरुद्ध तानाशाहीका विरुद्ध समय गुजार्नु परेका छ। 104 वर्ष लामो जहानिया राणा शासन जसले जनतालाई सबै अधिकारबाट वञ्चित गर्यो, त्यसपछि निरङ्कुश पञ्चायती व्यवस्था जसले स्वतन्त्रतालाई कुण्ठित गर्यो, राजनीतिक अधिकारलाई कुण्ठित गर्यो, त्यसपछि निरङ्कुश सामन्ती राजतन्त्र जसले जनताको सार्वजनिक सत्तालाई कुल्चेर बस्यो, त्यसबाट हामी मुक्त भएको समय कति भएको छ? धेरै भएको छैन, जम्मा जम्मी 1 दशक मात्रै भएको छ। 1 दशक एक प्रकारले सार्वजनिक सत्ताको प्रयोग गर्न सुरु गरेका दलहरूको भविष्य सकियो भनेर चाहिँ प्रचार गर्ने हो। दुनियाँको इतिहास नपढेर उनीहरूले भनेका हुन् त? अवश्य होइन। दुनियाँको इतिहास पढ्नेहरूले यस प्रकारको व्यक्तित्वको कुरा गर्नै सक्दैन। 400-500 वर्ष लगाएर समृद्धि हासिल गरेका मुलुकहरूसँग तुलना गरेर 1 दशक पनि जनताको शासन सत्ताको नेतृत्व गर्न नपाएका राजनीतिक दलहरूको भविष्य सकियो भनेर जुन प्रकारको कुप्रचार गर्ने प्रयत्न गरिएको छ, त्यसप्रति आजका युवाहरूले बुझ्नु पर्दछ, सचेत हुनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर स्वाभाविक रूपमा आज नेपालमा अस्थिरता सिर्जना गर्ने कुरा वा नेपालको अविकास वा पछौटेपनको पछाडिको सन्दर्भलाई विश्लेषण गर्ने हो भने एक प्रकारले भन्नु छ भने आज हाम्रो विकासको बाधक के हो भनेर भन्दाखेरि राजनीतिक अस्थिरता। म तपाईँलाई भन्न चाहन्छु नेपालको विकास र समृद्धिका सन्दर्भका बारेमा सबभन्दा योजनाबद्ध र व्यवस्थित ढङ्गले काम गर्न सक्ने पार्टी कुनै छ भने त्यो नेकपा एमाले पार्टी हो। तर नेकपा एमाले पार्टीले आजसम्म बहुमत प्राप्त गर्न सकेका छैन। कतिले भन्ने गर्दछन् 74 सालमा प्राप्त गरेको बहुमत भनेर भन्ने गर्दछन्, त्यो गठबन्धनको बहुमत थियो, नेकपा एमालेको एक्लैको बहुमत थिएन। गठबन्धन भनेको नीतिको सौदाबाजी हो, नीतिगत सम्झौता हो। कुनै पनि देशको विकास र समृद्धिका सन्दर्भमा कुराकानी गर्नुहुन्छ भने तिनवटा कुराको सुनिश्चितता भयो भने मात्रै देश निर्माणको बाटो तीव्रताका साथ अगाडि बढ्न सक्दछ। ती तिनवटा कुराहरू भनेका के हुन् त भन्दाखेरि पहिलो कुरा भिजनरी लिडरसिप, दूरदर्शी नेतृत्व, दोस्रो कुरा भनेको स्ट्रङ पोलिटिकल पार्टी, बलियो राजनीतिक दल, तेस्रो कुरा भनेको पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्व। यी तिनवटा चिजको सुनिश्चितता भयो भने मात्रै देश बन्न सक्दछ भन्ने कुराको सच्चाइलाई दुनियाँको अनुभव र अभ्यासका आधारमा महसुस गर्ने हो भने हाम्रो देश किन बनेन भन्दाखेरि हामीले हाम्रो देशको लोकतन्त्रभित्र त्यो आधार प्राप्त गर्न सकेका छैनौँ भन्ने कुराको सच्चाइलाई बुझेर अगाडि बढ्ने सङ्कल्प गर्नुपर्दछ। अहिले हाम्रो पार्टीको अगुवाईमा नेपालका 2 प्रमुख पार्टीहरू मिलेर त्यो दिशातर्फ मुखलाई लैजाने सङ्कल्प अठोट गरेका छौँ र हामीले भनेका छौँ स्थायित्वको आधारको खोजी गर्नका लागि हामी संविधानको रिभ्यू गर्नेछौँ, कानुनको पुनरावलोकन गर्नेछौँ, संरचनागत सुधार गर्नेछौँ। त्यसका माध्यमबाट मिसन 84 सालमा हुने चुनावमा प्रमुख पार्टीहरू कसैसँग तालमेल नगरिकन, गठबन्धन नगरिकन आफ्नो नीतिको जगमा जनताका बिचमा गएर बहुमत प्राप्त गर्ने प्रयत्न गर्नेछौँ भन्ने कुराको सङ्कल्प अठोट गरेका छौँ। त्यसर्थ पनि नेपालको राजनीतिमा अहिले एक प्रकारले भन्यो भने जनमत गुमाएकाहरूले शासन गर्ने जुन प्रकारको लोकतन्त्रको मजाकको विषय बनाइएको परिस्थिति छ, तपाईँहरूले पनि सुन्नुभयो एक समय 275 सिट भएको संसदमा 32 नम्बर त म्याजिक नम्बर, यही 32 नम्बरले 5 वर्ष शासन गर्छ भन्ने हुङ्कार पनि सुन्नुभयो हो। त्यो हुङ्कारलाई हामीले 2 वटा राजनीतिक दल मिलेर अब त्यो सम्भव छैन भन्ने कुराको सन्देश दिने प्रयत्न गरेका छौँ। अब मुलुकको सत्ता पक्ष र प्रमुख प्रतिपक्ष सबभन्दा ठुलो दलले शासन चलाउने, दोस्रो ठुलो दलले प्रतिपक्षका रूपमा भूमिका खेल्न सक्ने आधार निर्माण गर्ने गरी मुलुकको राजनीतिलाई डोर्याउनु पर्दछ।
गर्नु छ भन्ने मान्यताको आधारमा नेकपा एमाले नेपाली काङ्ग्रेस मिलेर अगाडि बढ्न खोजिरहेका छौँ। त्यस अर्थमा म आजका युवाहरूलाई भन्न चाहन्छु, नेपालको राजनीतिक भविष्यलाई सही बाटोमा डोर्याउने सामर्थ्य बोकेको पार्टी नेकपा एमाले दर्शकबिन एमाले महासचिव शङ्कर पोखरेलले यो किसिमको शैलीबाट आफ्ना नेता कार्यकर्ताहरूलाई प्रशिक्षण दिइरहेका छन्। उनले भनेका छन्, सरकारले गरेका राम्रा कामको प्रचार गर्दै जानुस् र जति पनि सामाजिक सञ्जालमा सरकार विरुद्ध अभिव्यक्तिहरू आउँछन् त्यसलाई खण्डन पनि गर्नुहोस्, तार्किक ढङ्गले प्रस्तुत पनि हुनुहोस् भनेर उनले एक किसिमले निर्देशन नै दिएका छन्। साथै उनले भनेका छन्, अहिले जसरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सडकमा पुगेर विभिन्न किसिमका अभिव्यक्ति दिएका छन्, सरकारप्रति र सरकारको नेतृत्व गरेका आफ्ना अध्यक्ष केपी शर्मा ओलीप्रति जुन किसिमले उनले अभिव्यक्ति दिइरहेका छन् त्यो अभिव्यक्तिलाई पनि उनले निकै रुष्ट तरिकाले प्रस्तुत भएको भन्दै त्यसको खण्डन गर्न नेता कार्यकर्ताहरूलाई पनि निर्देशन दिएका छन्। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने आत्मसमीक्षा सहित जनताको घर घरमा जान नेता कार्यकर्ताहरूलाई सुझाव दिएका छन्। अब 84 को निर्वाचनमा 64 जस्तो शक्तिशाली भएर संसदमा प्रस्तुत हुने शैली मा अभिव्यक्ति दिने गरेका प्रचण्डले अब माओवादी फेरि 64 अवस्थामा फर्किने लयमा छ, हामी त्यो बाटोमा हिँडेको महसुस म आफै गरिरहेको छु भनेर स्वयं अध्यक्ष प्रचण्डले बताएका छन्। साथै उनले भनेका छन्, जनताको पक्षमा जनताको मुक्तिका लागि एउटा नयाँ आन्दोलन सुरु गर्नुपर्ने अवस्था पनि आयो भनेर प्रचण्डले अभिव्यक्ति दिएका छन्। स्वयं माओवादी केन्द्रले अब दबावमूलक कार्यक्रम लिएर स्थानीय तहसम्मै जाने भनेर एक किसिमको रोडम्याप तयार गरिरहेको बेला अध्यक्ष प्रचण्डले भने अलि शक्तिशाली भएर जनतामा जाउँ र पहिलाको अवस्थाभन्दा माओवादीको अवस्था फेरिएको र अब फेरि 64 अवस्थाको जनमत ल्याउने गरी आफ्ना नेता कार्यकर्तालाई सोही अनुरूप लाग्नको लागि माओवादी अध्यक्ष जो पूर्व प्रधानमन्त्री समेत थिए पुष्पकमल दाहाल प्रचण्ड, उनको यो अभिव्यक्ति सुनौँ। पहिलो चरण सरकारले सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्ध या सामाजिक न्यायको पक्षमा या आर्थिक समृद्धिको पक्षमा सकारात्मक प्रयास गरेकै हो भन्ने जनताले बुझेको छ। हामीले धेरै भन्नुपर्ने छैन, जनताले त्यसैभरि सरकारले माओवादी केन्द्रको नेतृत्वको सरकारले प्रयास गरेकै हो भन्ने कुरा देशभरि बुझिएको छ र फेरि नयाँ सरकार किन बन्यो भन्ने कुरा पनि जनताले बुझेको छ। त्यसकारण म कमरेडहरूलाई अहिले लामो भाषण नगरिकन आत्मसमीक्षा सहित जनताको घर घरमा टोल टोलमा र व्यक्ति व्यक्तिलाई पनि भेटेर हाम्रा उद्देश्यहरू चाहिँ प्रस्तुत गर्न अपिल गर्न चाहन्छु र नम्बर एक, हाम्रो उम्मेदवारको कारणले जनमत हाम्रो पक्षमा छ। नम्बर दुई, पहिलो पटक मैले किर्तिपुरका साथीहरूलाई भेट्दा सर्वसम्मत रूपले हामी अब एक महिना होल्ड टाइमर भएर देखाउँछौँ भन्ने कमिटमेन्ट गर्नुभयो। यसले पनि पार्टीको एकता निर्वाचन परिणाम सकारात्मक बनाउने महत्त्वपूर्ण आधार मध्ये एक हो। किर्तिपुरमा अहिले त्यस्तै एकता पैदा भएको मैले देखेँ, महसुस गरेँ। हाम्रो विजयको अर्को आधार त्यो हो। अन्य राजनीतिक दलहरूसँग पनि मेरो लगातार कुरा भइराखेको छ र अझै कुरा हुँदैछ। यो अभिव्यक्तिपछि अब हामी भैरवातर्फ अर्थात् रूपन्देहीतर्फ केन्द्रित हुन्छौँ, जहाँ रासपाका सभापति समेत रहेका
पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई सहकारीको रकम हिनामिना गरेको आरोपमा यति बेला अनुसन्धान भइरहेको छ। पोखराबाट रूपन्देही लगेर उनीमाथि अनुसन्धान भइरहेको थियो विगत 3 दिनदेखि, अहिले उनीसँग बयान लिने क्रम सकिएको भन्ने खबर प्राप्त भएको छ। यस विषयमा थप जानकारी दिनका लागि हाम्रा सहकर्मी अभिषेक सापकोटा हामीसँग जोडिनु भएको छ। अभिषेकजी, जसरी पोखराबाट राजसभा सभापति रविलाई रूपन्देही लगिएको थियो बयानका लागि, र बयान केही बेर अघि मात्रै सकिएको भन्ने खबरहरू प्राप्त हुँदै गर्दा यहाँले राजसभाको निरन्तर रूपमा रिपोर्टिङ गर्दै आउनु भएको छ, अहिलेको अवस्था के छ? रविको बयान सकिएको हो अथवा आजको लागि मात्रै सकिएको, अथवा उनको रूपन्देहीमा लिनुपर्ने सम्पूर्ण बयान र प्रक्रियाहरू टुङ्गो लागिसकेको अवस्था हो? पक्कै पनि सुदर्शनजी, राज्यसभा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको चाहिँ रूपन्देहीमा 3 दिनको बयान सकिएको छ, र पहिलो दिन मौखिक प्रश्नको जवाफ र दोस्रो र तेस्रो दिन चाहिँ 70 भन्दा बढी लिखित प्रश्नको जवाफमा चाहिँ उनले सहकारी ठगीमा चाहिँ आफ्नो संलग्नता नरहेको भनेर ठाडै अस्वीकार गरेका छन् भने, उनले सोधिएका सबै प्रश्नमा चाहिँ आफू कतै पनि सहभागी नभएको बताएका छन् भने, हरेक प्रश्नको चाहिँ उनले जवाब चाहिँ अस्वीकार गरेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ भने, सहकारी रकमका विषयमा जीवी राई र सागर केसीलाई सोध्न चाहिँ उनले भनेको भनेर हामीलाई त्यहाँका अनुसन्धान अधिकृतले जानकारी गराएका छन्। रूपन्देहीमा बयान नै सकिएको अवस्था हो उसो भए? उनलाई चाहिँ रूपन्देहीमा चाहिँ 3 दिनको बयान सकिएसँगै चाहिँ उनलाई आजै पोखरा पठाइने भएको छ भने, 26 दिनदेखि चाहिँ उनी सहकारी ठगी र सङ्गठित अपराध कसुरमा चाहिँ अनुसन्धानका लागि कास्की प्रहरी हिरासतमा रहेका थिए भने, उनलाई मङ्गलबार चाहिँ रूपन्देही ल्याइएको थियो सुरजी। यो उनलाई अनुसन्धान गर्दै गर्दा, रूपन्देही लैजाँदै गर्दा, त्यहाँ राजसभाका नेता कार्यकर्ताहरूले पनि विरोध प्रदर्शन गरेका थिए। जसरी पोखरामा निरन्तर रूपमा उनीहरूले सडकबाट खबरदारी गरिरहेका थिए, राज्यलाई यो राजनीतिक प्रतिशोध भनिरहेका थिए, त्यो दृश्य रूपन्देहीमा, रूपन्देहीको भैरवमा चाहिँ कस्तो देखियो? राजसभाका नेता कार्यकर्ताहरू कसरी प्रस्तुत भए रूपन्देहीमा? पक्कै पनि सुदर्शनजी, अदालत परिसर क्षेत्रमा चाहिँ प्रहरीले त्यहाँ चाहिँ केही गर्नको लागि चाहिँ दिएको छैन भने, केही पर चाहिँ राजसभा नेता कार्यकर्ताहरूले बाइक र्याली गर्नेदेखि लिएर चाहिँ आफ्नो विरोधका कार्यक्रमहरू जारी राखेका थिए भने, उनलाई चाहिँ आजै पोखरा पठाइने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। 26 दिनदेखि सहकारी ठगी र सङ्गठित अपराध कसुरमा चाहिँ अनुसन्धानका लागि चाहिँ कास्की प्रहरीका हिरासतमा रहेका उनलाई चाहिँ मङ्गलबार रूपन्देही ल्याइएको थियो भने, बुटवलको सुप्रिम सहकारीबाट चाहिँ लामिछानेको नाममा 1,96,00,000 रुपियाँ चाहिँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा समेत उल्लेख छ भने, जोशी र लामिछाने सहित जीवी राई, भूपेन्द्र बाबु राई, कुमार रम्तेल र गोर्खा मिडिया नेटवर्कका नाममा गरी सुप्रिम सहकारीबाट 14,29,36,000 रुपियाँ रकम पठाइएको छानबिन समितिको प्रतिवेदनमा समेत उल्लेख छ भने, प्रहरीले सुप्रिम सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङ सहित चाहिँ 28 विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरेको थियो भने, अहिले सहकारीका अध्यक्ष गुरुङ पूर्वपक्षका लागि जिल्ला कारागार रूपन्देहीमा छन् भने, सहकारीका पूर्व सचिव दिपेश पुन सहित 6 चाहिँ धरोटीमा रिहा भइसकेका छन्। कास्की प्रहरीको हिरासतबाट भैरवा ल्याइएका पुरा कुमार रम्तेल र शिवबहादुर गुरुङको बयान भइसकेको छ सुदर्शनजी। हस् अभिषेकजी, यो जानकारीका लागि यहाँलाई धन्यवाद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो सहकर्मी अभिषेक सापकोटा। उहाँले विशेष गरी रवि लामिछानेलाई बहसका लागि पोखराबाट रूपन्देही लगिएको थियो, र रूपन्देहीमा केही बेर अघि मात्रै उनको बयान लिने क्रम सकिएको, र उनलाई आज नै सम्भवतः पुनः पोखरा नै फिर्ता लैजाने, र पोखरा जिल्ला प्रहरी कार्यालयको परिसरको हिरासतमा नै उनलाई राखेर थप अनुसन्धान गरिने भन्ने कुराहरू
प्राप्त भएको छ र यसै क्रममा रूपन्देहीको अवस्था कस्तो छ, रासपाका नेता कार्यकर्ताहरू के भन्छन् र उनको बयान सकिएपछि पुनः पोखरा लैजाँदै गर्दा उनलाई सडक मार्ग अपनाइन्छ अथवा हवाई मार्ग भन्ने प्रसङ्ग हामी उठाइरहेका थियौँ। दर्शकबिन, यावत प्रसङ्ग र अहिलेको वस्तुस्थितिको बारेमा हामीले यहाँलाई जानकारी गराउने क्रममा हामी फेरि विश्लेषकसँग जोडिने प्रयास गरिरहेका छौँ। खास गरी अहिले देखिएको यो राजनीतिक वितृष्णा, राजनीतिक आन्दोलन, सरकारमाथि भइरहेका विरोध प्रदर्शन, सडकमा प्रतिपक्षका आन्दोलन, चौथो ठुलो दल रासपाले आफ्नो सभापतिको रिहाईको माग गर्दै अर्थात् आफ्नो सभापति दोष निर्दोष रहेको र हिरासत बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्छ भनेर यो राजनीतिक प्रतिशोधका रूपमा उसले लिएको यो अभिव्यक्ति र उसले गरेका सडक आन्दोलनका प्रसङ्गहरू जोड्ने प्रयास गरिरहेका छौँ। र दर्शकबिन, यिनै विषय सँगसँगै यता नेकपा एकीकृत समाजवादी ले त्यसका अध्यक्ष माधव कुमार नेपालले भने अहिलेको वर्तमान अवस्थालाई चिर्ने काम गर्नुपर्ने, अहिलेको वर्तमान अवस्थाको यो अस्थिरता अन्यलताको मुख्य कारण नै नेताहरूमा स्थिरपन र सरकारको स्थायित्व नभएको भनेर उनले बताएका छन्। उनले भनेका छन् जति छोटो समयसम्म सरकारमा रहे पनि इच्छा शक्ति हुने हो भने काम गर्न सकिने, जसको उदाहरणका रूपमा माधव कुमार नेपालले आफूलाई प्रस्तुत गरेका छन्। आफूले प्रधानमन्त्री सम्हालेको 9 महिनामा धेरै उपलब्धिमूलक कार्यक्रम गरेको स्मरण समेत माधव कुमार नेपालले गरेका छन्। सुनौ माधव कुमार नेपालको यो अभिव्यक्ति। हामीले शहरका साथ भन्नुपर्छ, यो मुलुकमा काम कसैले गरेको छ भने हामीले गरेका छौँ, परिवर्तन कसैले गरेको छ भने हामीले गरेका छौँ, गणतन्त्र कसैले ल्याएको छ भने हामीले ल्याएका छौँ, गणतन्त्र आउँदैन नेपालमा भन्नेहरू यही पार्टीभित्र थिए। गीत गाएर मात्रै हिँडेका होइनन्, विरोध गरेर हिँडेका थिए। उत्साह बढाउने होइन, उत्साह घटाउने काम गरिरहेका थिए। हामीले टेरेनौँ, वास्ता गरेनौँ, हामीले भन्यौँ हिँड्ने हिँडिरहन्छन्, हिम्मत नभएकाहरू थन्किरहेका हुन्छन्, बसिरहन्छन्, बस्नेलाई बस्न देऊ, हिँड्नेलाई जान देऊ। हामी हिँडिरह्यौँ, राजतन्त्रका विरुद्धमा अरू पार्टीले पनि हिम्मत गरेन, कङ्ग्रेसको पनि खुट्टा काम्यो, उसले पनि बेबी किङ भन्न थाल्यो, तर हामीले एक्लै आँट गऱ्यौँ र परिपत्रलाई साकार पार्यो। संविधान निर्माणको सन्दर्भमा त्यही हो, परिवर्तनको गतिको सन्दर्भमा त्यही हो, राष्ट्रियताको पक्षमा दृढताका साथ उभिएको पनि गौरवका इतिहासहरू पनि छन्दैछन्। त्यस हुनाले तिनटै क्षेत्रमा हामीले भूमिका खेल्यौँ। 6 सालमा कम्युनिस्ट पार्टी बन्ने बेलामा उसले राष्ट्रियताको झन्डा उठाएको थियो, देशभक्तिको झन्डा उठाएको थियो, देशको स्वाभिमानको झन्डा उठाउनुपर्छ भनेको थियो, हामीले उठाउँदै आयौँ। आज पनि नेपाली जनताले देशभक्त शक्ति कोही छ भने कम्युनिस्टहरू हुन् भन्दछ, विदेशीहरूको दलाल भन्दैनन्, देशभक्त नेपाली हुन् यिनीहरू, कम्युनिस्टहरू नेपालकै सन्तान हुन् यिनीहरू, विदेशीहरूको पछि लाग्दैनन्। दर्शकबिन, यहाँले सुन्नुभयो नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको यो अभिव्यक्ति। उनले भनेका छन् गर्न चाहने हो र इच्छा शक्ति हुने हो भने छोटो समयमै धेरै काम गर्न सकिन्छ, तर अहिलेको जुन राज्य सञ्चालन गरिरहेका दलहरू छन् र त्यसको नेतृत्व गरिरहेका छन् केपी शर्मा ओली, उनले काम जति चाहना थियो र जति गर्नुपर्थ्यो त्यो काम गर्न सकिरहेका छैनन् भनेर उनले आफ्नो विगतको प्रधानमन्त्रीत्वको कालको उदाहरण दिँदै उनले वर्तमान सरकार र त्यसको नेतृत्व गरेका नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कटाक्ष गरेका छन्। दर्शकबिन, यिनै विषयवस्तु र प्रसङ्गसहित आजलाई निर्धारित समय सकिएको छ। हामी भोलि फेरि नयाँ विषयवस्तु र यहाँहरूका अभिव्यक्तिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।